उद्धार भन्ने बित्तिकै हामी बुझ्न सक्छौँ कुनै पनि कुराबाट उद्धार गर्नु, सायद त्यो दुःख कष्टबाट होस्, सायद त्यो पापबाट होस्, सायद त्यो कुनै पनि परिस्थितिबाट होस्। साँच्चै नै हाम्रो लागि उद्धार छ। हामीलाई प्रभु येशू ख्रिस्टले मुक्ति दिनुहुन्छ। यो मुक्ति चाहिँ हामीले असल काम गरेर र धर्म कर्म गरेर पाउन सक्दैनौँ, तर परमेश्वरको पुत्र प्रभु येशू ख्रिस्टमा विश्वासद्वारा अनुग्रहबाट मात्र यसलाई हामी प्राप्त गर्न सक्छौँ। उद्धार पाउन हामीले हाम्रो पाप मानिलिनुपर्छ र पश्चाताप गर्नुपर्छ। येशू हाम्रो लागि क्रुसमा मर्नुभयो र फेरि बौरी उठ्नुभयो भन्ने कुरा विश्वास गर्नुपर्छ। येशूलाई विश्वासद्वारा आफ्नो हृदयमा राख्नुपर्छ। येशू साँचो प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा हामीले आफ्नो मुखले स्वीकार गर्ने र हृदयले विश्वास गर्नुपर्छ। यसरी हामीले येशूलाई निम्त्याउन सक्छौँ, हाम्रो हृदयमा उहाँलाई ल्याउन सक्छौँ र हामीभित्र उहाँ बस्नु भएको कारणले, हामीले उहाँलाई स्वीकार गरेको कारणले उहाँले हाम्रा पापमाथि विजय हुने शक्ति दिनुहुन्छ, विजयको जीवन जिउन सहायता गर्नुहुन्छ र मृत्युमाथि अनन्तसम्म स्वर्गमा रहिरहने जीवन उहाँले दिन सक्नुहुन्छ। विश्वास के हो र कसरी विश्वास गर्ने भन्ने सम्बन्धमा हामीले केही बाइबलका खण्डहरूलाई हेरौँ। हिब्रू 11 अध्यायको 1 पदले भन्छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। रोमी 10 अध्यायको 10 पदले भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। एफिसी 4 अध्यायको 24 पदले हामीलाई भन्छ, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। उद्धारका चरणहरू, यसलाई स्वीकार गर्ने कदमहरूमा हितोपदेश 27 को 1 पदले भन्छ, भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। आज यो संसारमा धेरै मान्छेहरूले भोलिको धाक लगाउँछन्, पैसाको धाक लगाउँछन्, बलको धाक लगाउँछन्, बुद्धिको धाक लगाउँछन्, आफ्नो शक्तिको धाक लगाउँछन्। तर बाइबलले स्पष्टसँग भन्छ, उद्धार पाउने व्यक्तिले चाल्नुपर्ने, स्वीकार गर्नुपर्ने कदमहरूमा चाहिँ यो भोलिको धाक नलगाऊ। एकै दिनमा तिम्रो लागि के आइपर्छ तिमीले जान्दैनौ। हिब्रू 4 अध्यायको 7 पदले भन्छ, फेरि परमेश्वरले आज भनी एक दिन ठहर्याउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि नै भनिएकै कुरा फेरि दोहोऱ्याउनु भयो। फेरि परमेश्वरले आज भनी एक दिन ठहर्याउनु भएको छ, जब उहाँले वर्षौँ अगाडि दाउदद्वारा अगाडि नै भनिएकै कुरा फेरि भन्नुभयो। आज तिमीहरूले उहाँका शब्द सुन्यौ भने तिमीहरूको हृदय कठोर नपार। भोलिको बारेमा किन धाग लगाउनुहुन्न? एकै दिनमा हाम्रो लागि के आइपर्छ हामीलाई थाहा हुँदैन। परमेश्वरको वचन कहिले सुन्नुभयो? सुनेर हामीले के गर्नुपर्छ? उहाँको शब्दलाई सुन्यो भने, उहाँको वचनलाई सुन्यो भने आज नै हाम्रो हृदयलाई कठोर पार्नुहुन्न, तर हामी परमेश्वरतिर फर्किनुपर्छ। एफिसी 2 अध्यायको 8 र 9 पदले भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। तीतस 3:5 पनि भन्छ, तब हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। उहाँले हामीलाई मुक्ति दिनुभयो। के तपाईँले असल कामहरूद्वारा उद्धार पाउन सक्नुहुन्छ? एफिसी 2 अध्यायको 8 र 9 पदलाई हेर्नुहोस्। सक्दैन। यो त परमेश्वरको अनुग्रहद्वारा विश्वासबाट आउने कुरा हो। यो हाम्रो कर्म र धर्म र कामले हुने कुरा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हितोपदेश 28 को 13 ले भन्छ, आफ्ना पापहरू लुकाउनेहरूको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। पहिलो यूहन्ना 1 अध्यायको 9 पदले भन्छ,
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी परमेश्वर हुनुहुन्छ। परमेश्वरको कृपा कसले पाउँछ? जसले आफ्नो पापलाई स्वीकार गर्छ उसले परमेश्वरबाट कृपा पाउँछ। आज यो संसारमा पाप लुकाउनेहरूको संख्या धेरै छ। कसैले पाप स्वीकार गर्नु चाहँदैन, तर स्वीकार गर्नेहरूलाई परमेश्वरले क्षमा गर्नुहुन्छ, अधर्मबाट शुद्ध पार्नुहुन्छ र आफ्नो सन्तान बनाउनुहुन्छ, उद्धार गर्नुहुन्छ र उसलाई कृपा दृष्टि गर्नुहुन्छ। पापको क्षमा कसरी पाइन्छ? पापलाई स्वीकार गर्यो भने पापको क्षमा पाइन्छ। हामीले परमेश्वरको विरुद्धमा पाप गरेका हौँ, हामी परमेश्वरको बागी हौँ। यसै कारण हामी परमेश्वरकै सामु गएर उहाँलाई हामीले भन्नुपर्छ कि हे परमेश्वर, मैले पाप गरेको छु र मलाई क्षमा चाहिएको छ, जुन क्षमा चाहिँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टमा छ। हामीले आफ्नो पापलाई स्वीकार गर्यौँ भने परमेश्वरले के गर्नुहुन्छ? हामीलाई शुद्ध पार्नुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ र हामीलाई स्वीकार गर्नुहुन्छ, आफ्नो सन्तान हुने अधिकार दिनुहुन्छ। रोमी 10 अध्यायको 9 र 10 पदले भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। प्रकाश 3 को 20 पदले भन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु। आज प्रभु येशूले हरेकको हृदयलाई ढकढक्याउँदै हुनुहुन्छ, हरेकको ढोकालाई ढकढक्याउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। उद्धार पाउन तपाईले आफ्नो मुखले के गर्नुपर्छ? हृदयले के गर्नुपर्छ? मुखले स्वीकार गर्नुपर्छ अनि हृदयले विश्वास गर्नुपर्छ कि येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ, जो कन्या मरियमको कोखमा पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भई उठ्नुभयो र स्वर्गमा उचालिनु भयो र फेरि आउँदै हुनुहुन्छ। हालेलुया। परमेश्वरले कोसँग भोजन खाने र सँगै बस्ने प्रतिज्ञा गर्नुभएको छ? जसको हृदयमा, जसको घरमा, जसको जीवनमा प्रभु आउनुहुन्छ, ढकढक गर्नुहुन्छ अनि उहाँको आवाजलाई सुनेर जसले ढोका खोलिदिन्छ अनि प्रभु त्यो भित्र आउनुहुन्छ, उसँगै बस्नुहुन्छ, उसँगै रहनुहुन्छ। यूहन्ना 1 अध्यायको 12 र 13 पदले भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। हालेलुया। पहिलो यूहन्ना 5 अध्यायको 11 देखि 13 पदले भन्छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तिमीहरूले अनन्त जीवन पाएका छौ जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता हुनुहुन्छ भनी स्वीकार गरेका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने मानिसहरूलाई म यो पत्र लेख्दैछु। यूहन्नाले आफ्नो पत्रमा यसरी लेख्छ, येशूलाई तपाईले ग्रहण गरिसकेपछि तपाईलाई के अधिकार दिएको छ र तपाईँ कसबाट जन्मनु भएको हुन्छ? परमेश्वरको सन्तान हुने अधिकार। अनि तपाईँ परमेश्वरबाट जन्मिनु भएको हुन्छ। अनन्त जीवन कोसँग छैन? जससँग पुत्र छैन, जोसँग येशू ख्रीष्ट हुनुहुन्न उसँग अनन्त जीवन छैन। बाइबलले हामीलाई स्पष्ट गर्छ। अब मुक्तिको लागि येशूलाई स्वीकार गर्नु। पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 4 पद, येशू ख्रीष्ट यो संसारमा आउनुभयो, हाम्रो पापको लागि कल्वारीको क्रुसमा मारिनुभयो, उहाँ गाडिनुभयो, जीवित भई उठ्नुभयो, मानिसहरूमा प्रचारिनुभयो, स्वर्गमा उचालिनुभयो र फेरि आउँदै हुनुहुन्छ। यो मुक्तिको सुसमाचार। अब हामीले उहाँलाई स्वीकार गर्न जरुरी छ।
मत्ती 10:32 र 33 पदले भन्छ, यस कारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुने स्वीकार गर्छु। लुकेर छुपेर अन्धकारमा होइन, किनकि उहाँ अन्धकारको प्रभु हुनुहुन्न, ज्योतिका प्रभु हुनुहुन्छ। उहाँलाई एकान्तमा होइन, भिडका सामुने, मानिसका सामुने, समाजका सामुने स्वीकार गर्नलाई उहाँले भन्नुहुन्छ। तर हरेक जसले मलाई मानिसहरूका सामुने इन्कार गर्छ, म पनि त्यसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुने इन्कार गर्नेछु। मानिसको सामु येशू ख्रीष्टलाई स्वीकार गर्दा के हुन्छ, इन्कार गर्दा के हुन्छ? स्वीकार गर्दा पिताको सामुने हामी जाँदै गर्दा परमेश्वरले हामीलाई स्वीकार गर्नुहुन्छ। यहाँ हामीले इन्कार गर्दै गर्दा स्वर्गका पिताले उहाँको सामुने जाँदा हामीलाई उहाँले चिन्दिन भनेर इन्कार गर्नुहुन्छ। आउनुहोस्, फिलिपी 4:13 पदमा तपाईँ विश्वास गर्नुहोस्। तपाईँ आज यो कुरा गर्न सक्नुहुन्न भने भन्नुहोस्, मलाई शक्ति दिनुहोस्। फिलिपी 4:13ले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। गलाती 2:20 पदले भन्छ, म अब ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। येशूले कसको निम्ति आफैलाई अर्पण गर्नुभयो? मेरो निम्ति, तपाईको निम्ति, सारा संसारको निम्ति आफूले आफूलाई अर्पण गर्नुभयो। अब हामी कसको निम्ति जिउनु पर्छ? अब हामी साँच्चै नै प्रभु येशू ख्रीष्टको निम्ति जिउनु पर्छ, जसले हामीलाई जीवन दिनुहुन्छ, जसले हामीलाई अनन्तको जीवन दिनुहुन्छ, जसले हामीलाई उद्धार गर्नुहुन्छ। पहिलो यूहन्ना 4:4 पदले भन्छ, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ। अब साँच्चै नै प्रियहरू, हामी परमेश्वरका हौ। पहिलो यूहन्ना 5:4 पदले भन्छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। प्रकाश 21:7 पदले भन्छ, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसको परमेश्वर हुनेछु। हालेलुया। आज हामीलाई विजय दिनुभएको छ प्रभु। हामीले तपाईलाई हाम्रो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर हामीले आफ्नो उत्तराधिकारलाई सुनिश्चित गरेर राखेका छौँ र आज हाम्रो स्वर्गलाई, पृथ्वीलाई, सृष्टिलाई रच्नुहुने सृष्टिकर्ता परमेश्वर हाम्रो पिता हुनुहुन्छ। हामी विश्वास गर्दछौँ कि हामीले यतिका बेरसम्म सुनेका यी परमेश्वरका वचनहरूबाट, सिकेका यी कुराहरूबाट अब साँच्चै नै हामी जान्दछौँ हाम्रो लागि एउटै मात्रै उपाय छ, एउटै मात्रै बाटो छ, एउटै मात्रै माध्यम छ, एउटै मात्रै मध्यस्थ छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। किनकि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। प्रियहरू, जसले आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, तपाईँ जहाँ हुनुहुन्छ टक्कै अडिनुहोस्, एकछिन विचार गर्नुहोस्, तपाईँ कुन बाटो हिँड्दै हुनुहुन्छ। यदि साँच्चै नै अब तपाईँ जीवनको बाटोमा हिँड्न चाहनुहुन्छ भने आज यस घडी नै येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुहोस् र आफ्नो अनन्तको जीवनलाई सुनिश्चित गर्नुहोस् र मसँगै भन्नुहोस्, प्रभु येशू, तपाईँको रगतले मलाई धुनुहोस् र म तपाईँको सन्तान हुन चाहन्छु र विजयी जीवन जिउन चाहन्छु। आजको दिनदेखि उसो म हरेक दिन बाइबल पढ्नेछु, बाइबल अनुसारको जीवन जिउनेछु। आज म तपाईँलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर येशू तपाईँलाई ग्रहण गर्दछु। मेरो हृदयमा म तपाईँलाई स्वागत गर्दछु। तपाईँमा विश्वासद्वारा म असल जीवन जिउन चाहन्छु। मेरो प्रार्थना सुन्नुहोस् र मलाई आज नै आफ्नो सन्तान बनाउनुहोस् र तपाईँ मेरो परमेश्वर हुनुहोस्। आमेन, आमेन, आमेन।